सभी में नमस्कार। मजदूर को ज्योतिष साथी ज्योतिष केशव गौतम तपाईहरु अहिले हेर्दै हुनुहुन्छ ज्योतिष साथी यूट्यूब चैनल। इस यूट्यूब चैनल मार्फत हामीहरुले हजुरहरुलाई ज्योतिष वास्तु रत्न तथा धर्म संस्कृति संग संबंधित विभिन्न सामग्री प्रस्तुत गर्दै आइरहेका छौं। आशा छ यी भिडियोहरुबाट तपाईहरुले निश्चय पनि अत्यन्तै राम्रो लाभ लिइरहनु भएको छ भनेर हामीले विश्वास लिएका छौं। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने देखि सब्स्क्राइब गर्न भने नभुल्नु होला र साथमा रहेको बेल बटन पनि थिच्नु भयो भने देखि हामीहरुले हजुरहरुका लागि पस्केका हरेक भिडियोहरु सजिलैसँग हेर्न वा सुन्न सक्नुहुनेछ, जसका माध्यमबाट तपाई आफ्नै घरमा बसेर पनि निकै धेरै लाभ उठाउन सक्नुहुनेछ। अब आजको विषयतिर लागौं। आजको विषय छ पितृहरुका फोटा अथवा तस्बिरहरु कता झुण्ड्याउने, पूजा कोठामा झुण्ड्याउन हुन्छ कि हुँदैन। धेरै व्यक्तिहरुले प्रश्न गर्ने गर्नुहुन्छ। हाम्रा पितृहरु पनि देवतुल्य हुनुहुन्छ, ती देवतुल्य भएका पितृहरुलाई पूजा कोठामा ती पितृहरुका फोटाहरु राख्ने कि नराख्ने, कता राख्ने होला गुरु भनेर विभिन्न समयमा विभिन्न अवसरहरुमा प्रश्न गरिरहनु भएको छ। ती विभिन्न खालका प्रश्नहरुलाई परिलक्षित गर्दै आजको भिडियो हामी तयार गर्दै छौं। निश्चय पनि यो भिडियो हजुरहरुका लागि अत्यन्तै उपयोगी बन्न सक्नेछ। हरेक व्यक्ति को जन्मदेखि लिएर मृत्युसम्म निर्धारित परम्परा चलन गर्नु अथवा चलनहरुका आधारमा अगाडि बढ्नु हिन्दू धर्म को विशेषता हो। हिन्दू धर्मले गर्भाधान कर्मदेखि लिएर मृत्युसम्मका अनेकन 45 कर्महरु बताइएको छ। त्यस भित्र पनि अझ विशेष गरी अहिलेको समयमा 16 वटा कर्महरुलाई अझ बढी प्रधान कर्म भनेर संस्कारहरु 16 वटालाई विशेष संस्कारका रूपमा लिएको छ। त्यसरी परिष्कृत भएपछि मात्रै साच्चैकै परिष्कृत मानव बनेर अगाडि बढ्न सकिन्छ, मानव जीवनलाई सफलीभूत बनाउन सकिन्छ भनेर हिन्दू दर्शनले विभिन्न माध्यमबाट आफ्ना विचारहरू सम्प्रेषण गर्ने गर्दछ। त्यसैले विशेष गरी पर्वहरूमा मात्रै आधारित नभएर हिन्दू धर्मको कर्मकाण्डका विषयमा विभिन्न भगवानहरुका पूजा अर्चना गर्ने महत्व पनि फरक फरक विधिबाट बताइएको छ र प्रत्येक पुराण अनुसार प्रत्येक पुस्तक अनुसार विभिन्न खालका देवी देवताहरुको महत्व, उपासना विधि, पूजन विधि अनि चढाउने सामग्रीहरु फरक फरक रूपमा प्रस्तुत गरिएको छ। दिनै पछि पूजा पाठ गर्ने, दिनै पछि आफ्नो नियमित घरमा पूजा पाठ गर्नका लागि पूजा कोठा बनाउने आदि इत्यादि कर्म पनि हाम्रो धर्ममा अथवा हाम्रो दर्शनमा अधिकांश व्यक्तिहरूले आफ्नो घरमा गर्ने गर्नुहुन्छ। यसरी आफ्नो घरमा पूजा कोठाको व्यवस्थापन गर्ने र त्यो पूजा कोठामा कस्ता कस्ता भगवानका फोटाहरू राख्ने र पितृहरूका फोटाहरू राख्ने कि नराख्ने त भन्ने विषयमा सबैले जान्नु सबैले बुझ्नु आवश्यक छ। केही मानिसहरूले देवताका साथसाथै आफ्ना पूर्वजहरूको आफ्ना पितृहरूको तस्बिर पनि पूजा कोठामा टाँसेको राखेको र ती पितृहरूका फोटाहरूलाई समेत चन्दन अक्षता पुष्पहरूले पूजा गरेको हामी पाउँछौँ, हामीले देखेका छौँ। तर वास्तुशास्त्रका अनुसार पूजा कोठामा पितृ अथवा पूर्वजहरूको तस्बिर झुन्ड्याउनु त्यति उपयुक्त मानिँदैन, राम्रो मानिँदैन। यसो गर्दा अथवा त्यस्तो गर्नुभयो भनेदेखि परिवारमा अशान्ति र दुर्भाग्य भित्रिन सक्दछ। परिवारमा अप्रत्याशित नकारात्मक कामहरू विकास भएर जान सक्छन् र घरमूलीलाई विशेष गरी त्यस्तो खालको घरमूलीलाई नै मानसिक तनावले सताउन सक्छ। भनेका कामहरू नहुन सक्छन्, कार्यमा विलम्बता हुन सक्छ। हिन्दू धर्म अनुसार मानिसको मृत्यु भइसकेपछि उसको आत्माले शरीर छोड्छ र त्यो आत्मा अर्को शरीरमा प्रवेश गर्छ भन्ने विषयमा हामी विश्वास लिन्छौँ अनि आत्माको मात्रै पूजा गरिन्छ। त्यसैले हामीले प्रत्येक कर्ममा ती पितृहरूको शरीरलाई पूजा गर्दैनौँ, आत्मालाई मात्रै पूजा गर्छौँ, आत्मालाई मात्रै प्रधान मान्छौँ। यसै कारण त्यो प्राण निस्किसकेको त्यो शरीरलाई हामी त्यो शवलाई हामी जलाशयको नजिक लगेर अन्तिम संस्कार गर्छौँ, जलाउँछौँ, नष्ट गर्छौँ। त्यो शरीरप्रति हाम्रो कुनै मोह हुँदैन तर उसको प्राणप्रति हाम्रो प्रेम भाव भने यथावत रहेको हुन्छ।
भगवानले विभिन्न समयमा विभिन्न अवसरहरूमा र आवश्यकतालाई महसुस गरेर पृथ्वीमा आइपर्ने विभिन्न खालका समस्याहरूलाई हरण गर्नका लागि विभिन्न स्वरूपमा अवतरित हुनुभएको छ, प्रादुर्भाव हुनुभएको छ अथवा यस धरतीमा आउनुभएको हुन्छ। त्यसैले एउटै व्यक्ति पटक पटक एउटै भगवान पटक पटक जन्मिने भन्ने कुरा हुँदैन, उहाँहरू पटक पटक प्रादुर्भाव हुनुभएको छ अथवा धेरै पटक यस धरतीको रक्षाका लागि यस धरतीमा आएका सङ्कटको रक्षाका लागि आउनुभएको हुन्छ। यसै क्रममा भगवान रामचन्द्रको आगमन, भगवान परशुरामको आगमन, भगवान कृष्णको आगमन, भगवान गौतम बुद्धको आगमन, यी विभिन्न क्रमहरू यही क्रमका आधारमा चल्दै आइरहेको छ। त्यसैले हामीहरूले त्यही भगवानहरूकै तस्विरसँग आफ्ना पितृहरूको तस्विर राख्नु उपयुक्त मानिँदैन। अब आउनुहोस्, ती भगवानका तस्विरहरू कसरी राख्ने त, कतापट्टि फर्काएर राख्दा उपयुक्त हुन्छ त? वास्तुशास्त्र अनुसार भगवानको तस्विर उत्तर वा उत्तर पूर्व दिशामा राख्नुहोस्। भगवानको तस्विरलाई तपाईँ पश्चिम फर्काएर या दक्षिण फर्काएर राख्नुहोस्, जसका कारणले गर्दा तपाईँ पूर्व फर्किनुभयो भनेदेखि पनि सम्मुख पर्नुहुन्छ, उत्तर फर्केर पूजा गर्दाखेरि पनि सम्मुख पर्छ। पूजा कोठा पनि तपाईँले सकेसम्म उत्तर पूर्वमै बनाउनु भयो भनेदेखि त्यस पूजा कोठाबाट तपाईँको घरभरि सकारात्मक ऊर्जा सञ्चारित हुन सक्दछ। मृत वा पूर्वजहरूको तस्विर चाहिँ तपाईँले घरको अथवा कोठाको दक्षिणपट्टिको भित्तामा राख्नुभयो भनेदेखि तपाईँले वास्तुशास्त्रको सही व्यवस्थापन मिलाउनु भयो भन्ने कुराको हामी भन्न सक्छौँ। यसरी वास्तुचक्रमा तस्विरहरू नराख्दा वा पूजा कोठामा पितृहरूको तस्विर नराख्दा उपयुक्त हुन्छ भने आफ्नो घरमा शान्ति ल्याउनका लागि, आफ्नो घरमा समृद्धि भित्र्याउनका लागि र अनेकन सङ्कटबाट मुक्त पाउनका लागि तपाईँले आफ्ना पितृहरूका तस्विरहरूलाई घरको वा कोठाको दक्षिणपट्टिको भित्तामा व्यवस्थापन मिलाउनु भयो भनेदेखि तपाईँको घरमा अशान्ति बढ्न सक्दैन, शान्तिको प्रवेश हुन्छ र आर्थिक सङ्कटबाट पनि तपाईँ मुक्ति पाउन सक्नुहुनेछ। यसका साथसाथै तपाईँ आफ्ना पितृहरूको अथवा पूर्वजहरूको तस्विर आफ्नो कोठामा पनि राख्न सक्नुहुन्छ भने विशेष गरी त तपाईँले आफ्नो व्यापारिक क्षेत्रमा पनि राखेर ती पितृहरूबाट नियमित आशीर्वाद दिन सक्नुहुनेछ। त्यसै कारण अन्तिममा म पुनः जोड दिएँ कि तपाईँले आफ्ना पितृहरूका अथवा पूर्वजहरूका तस्विरहरू पूजा कोठामा राख्न सक्नुहुन्न, तपाईँले आफ्नो बैठक कोठामा राख्न सक्नुहुन्छ, व्यापारिक क्षेत्रका आफ्ना व्यापारिक ठाउँहरूमा पसलहरूमा राख्न सक्नुहुन्छ। यसरी कोठाहरूमा अथवा बैठक कोठामा अथवा व्यापारिक क्षेत्रमा तपाईँले त्यो पितृहरूका अथवा पूर्वजहरूका फोटा राख्दा त्यस कोठाको दक्षिणपट्टिको भित्तालाई उपयोग गर्नुभयो भनेदेखि तपाईँको व्यापार पनि बढ्छ, तपाईँको घरमा शान्ति पनि भित्रिन्छ र आर्थिक समृद्धिको बाटो खुल्न सक्दछ। यदि तपाईँसँग कुनै जिज्ञासा छन्, प्रश्न छन् र हामीसँग ती जिज्ञासा वा प्रश्न गर्न चाहनुहुन्छ भनेदेखि हामीले प्रस्तुत गरेका हरेक भिडियोको कमेन्ट बक्समा गएर तपाईँले आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्नुभयो भनेदेखि तपाईँहरूका हरेक जिज्ञासाहरूलाई मेट्ने प्रयास गर्नेछौँ। धन्यवाद।